सबैजनालाई स्वागत छ। कम्पिटिटिभ एक्जाम्सको जो तयारी गरेर बसिराख्नु भएको स्टुडेन्ट छ, चाहे त्यो म्याटको तयारी होस्, तपाईहरु ब्याचलर्स इन नर्सिङको अध्ययन गर्न चाहिराख्नु भएको छ अथवा एमबीबीएस को अध्ययन गरिराख्नु भएको छ अथवा लोक सेवाको तयारी गर्दै हुनुहुन्छ भने तपाईहरुलाई आईक्यू को पोर्सन जसलाई चाहिँ मेन्टल एबिलिटी टेस्ट अथवा एमएटी म्याट भनेर पनि भनिन्छ, तपाईहरुको लागि एकदमै जरुरी पोर्सन भनेको के हुन जान्छ, वाटर इमेजको क्वेशन्सहरु पनि तपाईहरुको लागि त्यति नै महत्त्वपूर्ण छ। यसको केही बेसिक कन्सेप्ट्सहरु सम्बन्धी आज हामी फेरि नयाँ भिडियो लिएर आएका छौं। अघिल्लो भिडियोमा हामीले मिरर इमेजको कन्सेप्ट हेरिसकेका छौं, त्यसलाई पनि तपाईहरुले एकपटक हेर्नु होला ताकि राम्ररी बुझ्नुहोस्। वाटर इमेज, वाटर भनेपछि सबैलाई थाहा नै छ पानी नै हो हैन, अन्ततगत त पानी नै भयो। इमेज भनेको तपाईहरुलाई इमेज भन्ने थाहा छदैछ, कहीँनेर हेर्दा जुन छाया अथवा प्रतिबिम्ब तपाईले देख्नुहुन्छ त्यो हाम्रो इमेज हो। अब वाटर इमेज भनिसकेपछि तपाईहरुले सानो कक्षामा रिफ्लेक्सन रिफ्र्याक्सन भनेर पढ्नु भएको छ हैन। हो, यो रिफ्र्याक्सनको कन्सेप्टलाई अलिकति आधारभूत रूपमा हामीले बुझ्न खोजेको हो। जस्तै पानीमा हेर्दाखेरि यसरी पानी त तपाईले राख्नु हुँदैन, पानीमा हेर्दा तपाईले तल हेर्नुहुन्छ अथवा तपाई तल तैरी राख्नु भएको छ भने तपाईले हेर्ने कता हो, माथि हो। कि त तपाई डाउन हेर्नुहुन्छ कि त तपाई अप हेर्नुहुन्छ, एउटा डाइरेक्सन भयो। मिरर इमेजको लेफ्ट टु राइट वाला डाइरेक्सन भयो भने वाटर इमेजको डाउन अथवा अप डाइरेक्सन हुन्छ। यो कुरा बुझ्नु पर्यो। अर्को महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि जसरी मिरर इमेज मिररलाई कि त यसरी राख्नुहुन्छ, वाटर इमेजमा यो मिररलाई नि यसरी राख्दिनुहुन्छ। कस्तो अरे, यदि मिररलाई यसरी सिधा राख्नुहुन्छ भने, यसरी भर्टिकल्ली राख्नुहुन्छ भने यहाँनेरि यो मिररलाई अब जब तपाईहरुले होरिजेन्टली राख्नुहुन्छ, यसरी सर्फेस अथवा ग्राउन्डसँग प्यारलल राख्नुहुन्छ, त्यति बेला तपाईहरुले त्यसको के लिन सक्नुहुन्छ त, वाटर इमेज लिन सक्नुहुन्छ। र सिम्पल एक्जाम्पलको रूपमा मैले यहाँनेरि के देखाएँ भने, मानौ यो एउटा मैले डल्लो राखे, अब यसको मैले यहाँनेरि मिरर मैले राखे, यहाँनेरि मिरर राखे। अब जब मैले डाउनवर्डमा यसको इमेज निकाल्छु त्यति बेला यसको वाटर इमेज निकाले मैले। अथवा यहाँ एउटा डल्लो राखेर यहाँ एउटा डल्लो राखेर मैले यसको इमेज निकाले अथवा प्री इमेज जे भने पनि हुन्छ, यसको यहाँ माथि इमेज निकाले भने यो पनि के हो, वाटर इमेज नै हुन जान्छ। अब यसको कसरी निकाल्ने, मिररको कन्सेप्ट जस्तै हामीले के बुझ्नु पर्यो भने अब्जेक्ट डिस्टेन्स र इमेज डिस्टेन्स बराबर हुन जान्छ। सपोज मैले यहाँनेरि यो पोइन्ट लिन गए, मानौ ओके मैले यो पोइन्ट लिए, यो पोइन्ट लिए। अब यो पोइन्टको यहाँदेखि डिस्टेन्स कति छ, यति छ यहाँ भन्छ, यो पोइन्ट यहाँसम्म आइपुग्छ, यो डिस्टेन्स जति छ यो डिस्टेन्स बराबर हुन्छ। त्यसैगरी यसको यो डिस्टेन्स जुन छ, यो डिस्टेन्स जुन छ, यहाँनेरि यो डिस्टेन्स पनि आउन जान्छ बराबर। अब यसलाई यसरी जोड्दाखेरि यहाँनेरि आइदिन्छ हैन। यो के हुनु पर्यो त, स्केल नगर्नु होला, अहिले ठ्याक्कै तपाईहरुले कन्सेप्ट बुझ्नु पर्यो, यहाँनेर के भइरहेको छ, कसरी निकालिरहेछ भन्ने कुराहरु बुझ्नु पर्यो। यहाँ पनि त्यही नै हुन जान्छ। यहाँनेर जुन इमेज डिस्टेन्स छ मिरर देखि अब्जेक्ट सम्मको डिस्टेन्स पनि त्यति नै बराबर हुन जान्छ। जस्तै यसको एक दुईवटा हामीले एक्जाम्पलहरु हेरौँ है त। एक दुईवटा यसो एउटा एक्जाम्पल दुईटा एक्जाम्पल जति हेर्यौं भने सायद हामीलाई क्लियर हुन्छ होला। ल हेरौँ है त। मानौ यो सर्कल मैले मेटाइदिए, यहाँनेरि मैले ए भनेर राखे, क्यापिटल ए भनेर राखे। यसको हामीले एकपटक के निकाल्ने प्रयास गरौँ त, वाटर इमेज निकाल्ने प्रयास गरौँ। सपोज मैले एउटा यो पोइन्ट लिए, मैले एउटा यो पोइन्ट लिए र अर्को मैले यो पोइन्ट लिए, सायद यसले सफिसिएन्ट नै हुन्छ होला। सपोज यहाँदेखि यहाँसम्म, अब यो डिस्टेन्स यति छ, यहाँनेरि पनि त्यति नै डिस्टेन्स आउँछ, यो डिस्टेन्स यति छ, यहाँनेरि पनि त्यति नै डिस्टेन्स आउँछ। अब यो डिस्टेन्स हेर्नुस्, यो डिस्टेन्स यहाँनेरि सम्म आइपुग्यो भनेपछि यो तीनवटा पोइन्टलाई जोडौं र यहाँनेरि यदि यसलाई पनि लिने हो भने यो यहाँनेरि आइपुग्छ। हो, यो के भयो त, वाटर इमेज हुन गयो। यो सबैभन्दा बेसिक कुरा हो। यसलाई तपाईहरुले बुझ्नु भयो भने बुझ्नुस्, वाटर इमेज तपाईहरुले बुझ्नु भयो। अब क्लासेसहरुमा यसलाई सोच्ने अरु कन्सेप्टहरु पनि दिन्छौं, तर अहिले तपाईहरुले प्र्याक्टिस गर्नको लागि यो कुरा बुझ्नुभयो भने कति सजिलो हुन्छ। अब विभिन्न तरिकाले यसलाई हेरिन्छ। जस्तै यो र यसमा के छ त सर भन्दाखेरि, यसलाई तपाईले 180 डिग्री रोटेट गर्नुमा नि यस्तो हुन्छ। के अरे, यसलाई तपाईले 180 डिग्री रोटेट गर्नुस्, 180 डिग्री रोटेट गर्नुभयो भने यो आउन जान्छ हैन। तर यो कन्सेप्ट भन्नुभन्दा अगाडि मैले तपाईहरुलाई यो प्र्याक्टिस गर्नुस्। अब ए को प्र्याक्टिस गर्नुस्, बी सी डी मैले भने नि जतिवटा अंक छ, जतिवटा लेटर छ त्यसमा पनि क्यापिटल र स्मल लेटर, साथसाथै तपाईहरुले हाम्रो नेपाली वर्णमालाको जुन छ नि स्वर वर्ण र व्यञ्जन वर्णहरु हो त्योबाट पनि प्र्याक्टिस गर्नुभयो भने त अझै बेस्ट हुन्छ। साथसाथै विभिन्न खालको फिगरहरु लिएर त्यसको तपाईले ट्राई गर्न सक्नुहुन्छ। जस्तै अब कस्तो हुन सक्छ भने, ल यसको कस्तो होला त, यसको कस्तो होला त वाटर इमेज भनेर तपाईले प्र्याक्टिस गर्नु पर्यो। यो बिन्दु लिने, यो ठ्याक्कै यहाँनेरि झर्छ हैन।
अब यो बिन्दु लिनुभयो भने ठ्याक्कै यहाँ तल आउला, यो बिन्दु लिनुभयो भने यहाँनेरि आउला भने चाहिँ अब यसरी तपाईहरुले के गर्दै जानु पर्यो त, बिस्तारै यसलाई के गर्दै जानु पर्यो त, मिलाउँदै जानु पर्यो, हेर्दै जानु पर्यो, यसलाई बुझ्दै जानु पर्यो भन्ने यहाँनेरि कुराहरु आउँछ। लो अब यो यस्तो बोला, यो यसरी आइदेला हैन। हो यस्तो सर्ट एन्ड वेमा चाहिँ तपाईहरुको के आइदिन्छ त, इमेजहरु यहाँनेरि आइदिरहेको हुन्छ। यसलाई तपाईहरुले राम्रोसँगले बुझ्नु भने मज्जाले कुनै पनि काम गर्न सक्नुहुन्छ है त। लो एउटा लाइन मैले छुट्याएँ ल, यस्तो लाइन आइदिन्छ। यसरी तपाईहरुले बुझ्नु पर्यो के, यसलाई बुझ्नु पर्यो। सुरुमा यो बुझ्नु भन्दा अगाडि तपाईहरुले यो बुझ्नुभयो। यसलाई तपाईहरुले 1 घण्टाको समय राम्रो दिनुभयो र क्वेशनहरु प्र्याक्टिस गर्नु भने वाटर इमेजले कहिले पनि तपाईहरुलाई झुक्याउन सक्दैन। तर हामी सिधै के पढ्छौं, 180 डिग्रीमा रोटेट हुन्छ अनि यसलाई यसरी घुमाउनु पर्यो। अब के रुलहरु भइदिन्छ। अब बेसिक कन्सेप्टै बुझ्नु भएको छैन भने यहाँनेरि तपाईहरु लाग्नु भयो भने कहिले वाटर इमेजले तपाईहरुलाई पार लाउने, कहिले पनि पार लाग्दैन। त्यही भएर यसमा तपाईहरु 1 घण्टा आफ्नो दिनुस्। यो 1 घण्टा तपाईहरुले यति कन्सेप्ट प्र्याक्टिस गर्नुभयो भने अरु सबै कन्सेप्टहरु बुझेर त्यो सबै अरु तपाईहरुको लागि ट्रिक्स भइदिन्छ। र कुनै बेला ट्रिक्स बिर्स्यो भने नि यसले काम गर्छ कि गर्दैन। र यो मेथड मैले आफूले ट्राई गरेको छु, यति फास्ट हुन्छ। तपाईले पछि राम्ररी प्र्याक्टिस गर्दै जानु भने यही मेथड सारै फास्ट हुन्छ। र कुनै बेला यस्तो सिचुएसन आइदिन्छ जति बेला तपाईहरुले यो मेथडै गर्नुपर्ने हुन्छ है त। तपाईहरुले एकदमै ध्यान दिएर यो मेथडलाई प्र्याक्टिस गर्नु होला। जस्तै अब मैले यहाँ लेखिहाले एक दुईवटा। सपोज ए को वाटर इमेज हामीले भर्खरै के निकाल्यौं, सपोज ए को वाटर इमेज भनेको हाम्रो यहाँनेरि यसरी उल्टो ए निक्लिन गयो हो। त्यसैगरी यदि बी को वाटर इमेज हेर्नु है त, यस्तो बी छ, यहाँनेरि यसरी आएको छ भने यो बी को वाटर इमेज कस्तो भइदिन्छ, यो यस्तो भइदिन्छ अनि यहाँ यस्तो आइदिन्छ। यो हाम्रो के भइदिन्छ त, बी को वाटर इमेज भइदिन्छ। सी को वाटर इमेज के हुन्छ, जस्ताको तस्तै हुन्छ हो। सी को वाटर इमेज जस्ताको तस्तै हुन्छ, केही पनि चेन्जेस हुँदैन। डी को वाटर इमेज पनि जस्ताको तस्तै हुन्छ, केही पनि चेन्जेस हुँदैन। भनेपछि यहाँनेरि हाम्रो के हुन्छ त, यो हाम्रो सी डी ई एच आई ओ एक्स, सीडीई एच आई ओ एक्स, यसको चाहिँ वाटर इमेजमा केही पनि चेन्जेस हुँदैन। यसको के त, वाटर इमेजमा केही पनि चेन्जेस हुँदैन। जे छ जस्तो छ त्यस्तै नै रहन्छ। तपाईले एकचोटी ट्राई गर्न सक्नुहुन्छ। सीडीई एच आई ओ एक्स को वाटर इमेजमा केही पनि परिवर्तन आउँदैन, जस्तो छ त्यस्तै नै वाटर इमेज तपाईहरुको क्रिएट हुन जान्छ है त। यो भयो। त्यसैगरी स्मल लेटरहरुको हेरौं है त। स्मल लेटरहरुको केसमा हामीले हेर्यौं भने जस्तै अलिकति स्मल लेटरमा कहिलेकाहीँ गाह्रो हुन सक्छ। जस्तै यो ए भयो है त, यो ए भयो भने अब यसको तपाईहरुले के निकाल्नु पर्ने छ त, यसको तपाईहरुले वाटर इमेज निकाल्नु पर्ने छ। यसको तपाईहरुले वाटर इमेज निकाल्नु पर्यो भने अब कस्तो आउँछ होला त, यसो विचार गर्ने। सुरुमा तपाईहरुले आएन सर यो त मैले यादै गरेको थिइन, कसरी हुन्छ होला। यो पोइन्ट हेर्ने, यो पोइन्ट कहाँ आउँछ, यहाँ आउँछ। यो पोइन्ट कहाँ आउँछ, यो टुप्पोको पोइन्ट, यो टुप्पोको पोइन्ट यहाँनेरि आइदेला। यो पोइन्ट कहाँ आउँछ, यो पोइन्ट तपाईहरुको यहाँनेरि आइदेला। अब यो पोइन्ट यसरी आयो, अब यो यसरी यहाँनेरि के बन्दै जान्छ, यहाँनेरि यो बिन्दु पनि लियौं अरे हामीले, यहाँनेरि बन्देला। यसरी गर्दै जाँदाखेरि तपाईहरुको यहाँनेरि यस्तो खालको आइदिन्छ, उल्टो ए जस्तो आइदिन्छ तपाईहरुको है। यसरी उल्टो ए जस्तो आइदिन्छ। यसलाई अलिकति तपाईहरुले डाउन गर्न सक्नुहुन्छ है त। यसलाई तपाईहरुले अलिकति डाउन गर्न सक्नुहुन्छ। जस्तै कस्तो आइदिन्छ त, यस्तो तरिकाले तपाईहरुको यहाँनेरि यसरी आइदेला है त। यसरी तपाईहरुको आइदेला है। यसरी तपाईहरुको आइदिन सक्छ ए। त्यसैगरी यदि बी लाई हेर्नुहुन्छ भने, यदि बी को हेर्नुहुन्छ भने यो लाइन जस्ताको तस्तै आयो, यो यसरी यहाँनेरि उल्टो आइदिन्छ, पी जस्तो देखिन्छ। बी भनेको पी जस्तो देखिन्छ। सी मा केही पनि चेन्जेस हुँदैन। डी को तपाईहरुले हेर्नुहुन्छ भने यस्तो आइदियो, यो एउटा लाइन आइदियो, यो यसरी आइदिन्छ, उल्टो पी जस्तो आइदिन्छ है। यो बुझ्ने कुरा हो। तपाईहरुले इमेजिन गर्न सक्नु पर्यो कसरी हुन्छ। अब त्यो भएन भने अब यहाँनेरि अर्को कुरा हेर्नुस् त, तपाईहरुले यसको 180 डिग्री रोटेट गर्नु कुरा मिल्छ, मिल्दैन। यसको 180 डिग्री रोटेट गर्नु मिल्छ, मिल्दैन। अब के गर्नु पर्यो त हेर्नुस् त, 180 डिग्री पनि रोटेटेड छ र मिरर इमेज पनि लिएको छ क्या। 180 डिग्री रोटेट भएर एक तरिकाले मिरर इमेज यहाँनेरि लिइरहेको छ भनेपछि हामीले कति धेरै कन्सेप्टहरु याद गर्ने त हो। यसको पनि म सिकाउँछु, क्लासेसहरुमा हामी सिक्छौं, टेन्सन लिनु पर्दैन, एकदम आरामले एकदम सजिलै बुझिन्छ। त्यसैगरी स्मल लेटरको केसेसहरुको कुरा गर्ने हो भने यहाँनेरि यो सी एल ओ र एक्स को चाहिँ वाटर इमेजमा केही पनि चेन्जेस हुँदैन है त। CLOX को वाटर इमेजमा तपाईहरुको केही पनि चेन्जेस आउँदैन, CLOX। त्यसैगरी लेटरहरुको कुरा गर्ने हो भने 0, 3 र 8 जुन छ
यिनीहरूको वाटर इमेज जस्ताको तस्तै हुन्छ। 0, 3 र 8 को वाटर इमेजमा केही पनि चेन्जेस आउँदैन तपाईहरुको हैन। 0, 3 र 8 को चाहिँ जेनरली तपाईहरुको केही चेन्ज आउँदैन। अब 3 पनि कसरी लेखेको छ, यसरी 3 लेखेको छ भने केही चेन्ज आएन, तर अब यसरी 3 लेखेको छ भने त चेन्जेसहरु आउँछ। ओ यो कुरामा तपाईहरु झुक्किनु भएन। हामीलाई क्वेशनमा कसरी 3 लेखेको छ त्यो पनि बुझ्नु पर्यो के। अब जस्तै 8 नै यसरी लेख्दैको छ, हेर्नुस् है त, 8 यसरी लेख्दैको छ भने त वाटर इमेजमा पक्कै पनि चेन्ज आउँछ। तर हाम्रो यो माथिको 8 को डल्लो र यो तलको 8 को डल्लो सामान्यतः सिमिलर नै हुन्छ। यस्तो कुरामा पनि ध्यान दिनुपर्छ के हो। यस्तो माइन्युट कुराहरुमा तपाईले ध्यान दिनुपर्छ र यस्तो माइन्युट कुराहरु जेनरली क्लासेसहरुमा नै अन्डरस्ट्यान्ड गर्न हामीलाई सजिलो हुन्छ। त्यही भएर तपाईहरुले हामीसँग क्लासेसहरु लिन सक्नुहुन्छ, म्याथको क्लासेस लिन सक्नुहुन्छ। म्याथको जसले प्रिपरेसन गरिराख्नु भएको छ तपाईहरुको लागि पनि यो क्लास सुइटेबल हुन्छ। लोकसेवा प्रिपरेसन गरिराख्नु भएको स्टुडेन्ट्सको लागि पनि सुइटेबल हुन्छ। तपाईहरुले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ 9849595895 को हामीलाई केमा त व्हाट्सएप तथा भाइबरमा हामीलाई सम्पर्क गरेर क्लासेसहरुमा जोइन गर्न सक्नुहुन्छ। नेक्स्ट क्लासमा यस्तै इम्पोर्टेन्ट कन्सेप्टहरु, इम्पोर्टेन्ट कुराहरु लिएर म फेरि पनि उपस्थित हुने नै छौं। आजको लागि यति नै। हस्त, नमस्ते।